नमस्कार, दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ, म राधिका आचार्य। सर्वोच्च अदालतले सांसद विकास कोष भनेर चिनिने निर्वाचन क्षेत्र विकास कोष कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। संघीय सरकार सहित 7 वटै प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदको तज बिजीमा खर्च गर्न पाउने गरी रकम विनियोजन गरेका थिए। त्यस विरुद्ध परेको रिट निवेदन सुनवाई गर्दै संवैधानिक इजलासले 7 प्रदेश र संघीय सरकारलाई आर्थिक वर्ष 2080-81 को सांसद विकास कोष कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। दलहरूबीच अवैध सुन तस्करी प्रकरण बारे छानबिन गर्न आयोग गठन गर्ने सहमति भएको छ। शीर्ष नेताहरूको उपस्थितिमा बुधबार सिंहदरबारमा 7 दलका प्रमुख सचेतकहरूबीच भएको लिखित सहमति अनुसार छानबिनका लागि सरकारले असोज 5 गते आयोग गठन गर्ने सहमति भएको हो। त्यस अवधिसम्म सीआईबीलाई अनुसन्धान र अभियोजन गर्न दिने सहमति बनेको हो। सहमतिसँगै 1 महिनादेखिको संसद अवरोध पनि खुलेको छ। झापाको गिरीबन्धु टी स्टेटको विषयमा सत्ता र विपक्षी बीच संसदमा आरोप प्रत्यारोप भएको छ। गिरीबन्धुको जग्गा सट्टा फर्ना दिने गरी भएको नीतिगत निर्णय भ्रष्टाचार भएकाले छानबिन हुनुपर्ने सत्ता पक्षका सांसदहरूले माग गरेका छन् भने विपक्षी एमालेका सांसदहरूले छानबिन गर्न चुनौती दिएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गिरीबन्धु टी स्टेटको जग्गाबारे अनुसन्धान गर्न आवश्यक भए सरकारले अनुसन्धान गर्न सक्ने बताएका छन्। उनले गिरीबन्धु टी स्टेटको जग्गाबारे अनुसन्धान गर्न जरुरी नरहेको तर आवश्यक परे अनुसन्धान गर्दा हुने बताएका हुन्। भारतको महत्वाकांक्षी योजना चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेको छ। चन्द्रयान 3 बुधबार साँझ चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेपछि भारत चन्द्रमामा विजय पाउने अमेरिका, रुस र चीनपछि 4 मुलुक बनेको हो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाबाट पाएको विश्वासको मत गैर संवैधानिक रहेको भन्दै एमाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको छ। थापाले सोमबार सभाको अध्यक्षता गरेको व्यक्तिले समेत मतदान गरेर प्राप्त गरेको विश्वासको मत संविधान विपरीत रहेकाले बदर गर्न एमाले माग गरेको हो। सुनसरीको धरान उपमहानगरपालिकामा गोरु काटेर मासु खाएको विषयमाथि संसदमा आवाज उठेको छ। बुधबार संसदको विशेष समयमा काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले अघिल्लो हप्ता भएको उक्त घटनाको विरोध गर्दै सरकारसँग जवाफ माग गरेका हुन्। त्यस्तै राप्रपाका सांसद ज्ञानबहादुर शाहीले पनि घटनाप्रति आपत्ति जनाउँदै सद्भाव बिगार्न खोज्नेलाई कार्यवाहीको दायरामा ल्याउन माग गरेका हुन्। त्रिशुली नदीमा बुधबार बिहान यात्रु बस खस्दा 8 जनाको मृत्यु भएको छ। घटनास्थलबाट प्रहरीले 17 जनाको उद्धार गरेको छ, जसमध्ये 4 जनाको धादिङकै राजमार्ग अस्पताल र 13 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। काठमाडौँबाट बेनी जाँदै गरेको यात्रुवाहक बस धादिङको गजुरी 2:40 त्रिशुली नदीमा खसेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने कुनै पनि प्रतियोगिता नखेल्ने घोषणा क्लबहरूले गरेका छन्। ए, बी र सी डिभिजनका 32 क्लबहरूले एन्फाले मक्यौदा भुक्तानी नगरेको भन्दै प्रतियोगिता बहिष्कारको घोषणा गरेका हुन्। र अन्त्यमा एक रोचक समाचार, प्रशोधित गरिएको मिनरल वाटरमै लेउ जस्तो वस्तु देखिएपछि जिल्ला प्रशासन कार्यालय कास्कीले पानी उद्योग नै बन्द गराएको छ। पोखरा महानगरपालिका 18 भकुण्डेमा रहेको नेपा फ्रेस मिनरल वाटरको उद्योग बन्द गराइएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे लगायतका व्यक्तिहरू उपस्थित कार्यक्रममा नै लेउ जस्तो देखिने पानीको बोतल फेला परेको थियो। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.desansar.com हेर्दै गर्नुहोला।